अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु अनि राष्ट्रिय बाल दिवसको अवसरमा धेरै धेरै शुभकामना पनि। गएको सोमबार मात्रै हामीले यो वर्षको राष्ट्रिय बाल दिवस मनायौं। 2022 सालदेखि हुन त हामीले भदौको 4 गतेलाई राष्ट्रिय बाल दिवसका रूपमा मनाउँदै आएका थियौं, तर 2063 सालदेखि भने भदौ 29 गते हामीले यो राष्ट्रिय बाल दिवस मनाउन थाल्यौं र त्यही अनुरूप गएको सोमबार हामीले यो वर्षको राष्ट्रिय बाल दिवस मनायौं, तर अलिक फरक किसिमले। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको औपचारिक कार्यक्रममा योपालि बालबालिकाहरूले आफ्ना सांगीतिक प्रस्तुति त दिन पाएनन्, तर बालबालिकाको हक अधिकार स्थापनाको क्षेत्रमा भएका प्रगतिहरूको बारेमा र गर्न सकिने कामका बारेमा भने धेरै चर्चा परिचर्चा भए। यही क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बालबालिकाहरूलाई अनि समग्र राष्ट्रलाई नै यो राष्ट्रिय बाल दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभयो र आफ्नो शुभकामना मन्तव्यमा बालबालिकामाथिको लगानी किन हाम्रो मुलुकको लागि आवश्यक भन्ने बारेमा पनि आफ्नो विचार दिनुभयो। त्यस ढङ्गको हाम्रो अध्ययन अध्यापन विधि, विद्यार्थी बालबालिकाको रुचि र त्यसमा अलिकति बढी खर्च लाग्न सक्दछ, तर बालबालिका माथि भएको खर्च फुर्मास होइन। बालबालिका माथि भएको खर्च हाम्रो भविष्यमाथि भएको खर्च, मानव जातिको उत्थानमाथि भएको खर्च। अर्को कुरा, हामीले बालबालिका भन्दा समग्र बालबालिकाको कुरा गरिरहेका छौँ। यसमा हिमाल, पहाड, तराई, पूर्व पश्चिम जहाँसुकै बस्ने, जुनसुकै आस्थाका, जुनसुकै भाषा बोल्ने या जुनसुकै पृष्ठभूमि, जुनसुकै ओरिजिन, जुनसुकै जात, जेसुकै भए पनि, अथवा शारीरिक रूपमा वा मानसिक रूपमा सक्षम वा अक्षम जे भए पनि कुनै प्रकारको भेद गरिनु हुँदैन। उनीहरूको बाँच्न पाउने हक, उनीहरूले अभिभावकत्व पाउने हक, संरक्षकत्व पाउने हक, त्यो उनीहरूको हक। त्यसकारण त्यस हकलाई हामीले सुनिश्चित गर्न सक्छौँ। आज यस अवसरमा म विश्वलाई आग्रह गर्न चाहन्छु, बालबालिकाहरूका लागि कमसेकम हाम्रो बालबालिकाको भविष्यको लागि, मानव जातिको भविष्यको लागि असल वातावरणमा हुर्किएका बालबालिका असल नागरिक हुन सक्दछ। त्यो वातावरण मानव जातिको भविष्यको लागि सुखद हुन सक्छ। त्यसकारण विनाशकारी हतियारको उत्पादन, सङ्कलन, विस्तार रोकौँ। बालबालिकाको हेरविचारतर्फ यो विशाल खर्च जो हतियार निर्माणमा, विनाशका पक्षमा, विनाशका कामहरूमा लागिरहेको छ, त्यो बालबालिकातर्फ फर्काउँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको यही भर्चुअल सम्मेलनमा बोल्दै मन्त्री पार्वत गुरुङले हाम्रो मुलुकलाई सडक बालबालिका मुक्त बनाउनका लागि भइरहेका कामलाई सरकारले तीव्रता दिएको उल्लेख गर्नुभयो। साथै बालबालिकामाथि हुने सबै प्रकारको हिंसाप्रति सरकारले शून्य सहनशीलताको नीति लिएको पनि उल्लेख गर्नुभयो र यसै गरेर बालबालिकाका मुद्दा कुनै एउटा मन्त्रालय वा कुनै एउटा संस्थाको मात्रै जिम्मेवारी नभएर यसका लागि सबैजना मिलेर लाग्नुपर्ने पनि उहाँले विचार राख्नुभयो। यसबाट विभिन्न किसिमका रचनात्मक र सृजनात्मक क्रियाकलापहरू गरेर बाल प्रतियोगिताहरू, वक्तृत्व प्रतियोगिताहरू र अन्य विविध कार्यक्रमहरू गरेर यो कार्यक्रमलाई सम्पन्न गरिरहेका छौँ। यो कार्यक्रममा यसरी सम्पन्न गर्नको निम्ति जुन स्थानीय तह, प्रदेश सरकार
र अनि सङ्घ संस्थाहरू र विभिन्न किसिमका नागरिक समाज र सामाजिक सङ्घ संस्थाहरूले जसरी यो कार्यक्रम सम्पन्न गर्नको निम्ति र राष्ट्रिय बाल दिवस मार्फत यसले अहिले भोगिरहनु परेको समस्या र आगामी कार्यदिशाको निम्ति जुन ढङ्गबाट हामीले बालबालिकाका सबैको सरकारको सक्षम बनाउने हाम्रो अभियान हो भन्ने एउटा उद्देश्य र ध्येयसहित हामीले जुन किसिमको एउटा कार्यक्रमको आयोजना गरेका छौँ, म स्वाभाविक रूपमा यसको निम्ति सबले सुझाव दिनुभएको छ र सबले आफ्नो किसिमका चाहिँ बालबालिकाको क्षेत्रमा, नीतिको क्षेत्रमा, कार्यक्रमको क्षेत्रमा, कार्यविधिको क्षेत्रमा र यसलाई ऐन संशोधनको क्षेत्रमा थप एउटा र फेरि पनि 10 वर्षे रणनीतिक कार्ययोजनाको विषयमा पनि यहाँको सुझाव, महत्त्वपूर्ण सुझाव प्राप्त भएको छ। हामी मस्यौदाको क्रममा छौँ। मन्त्रालयले औपचारिक कार्यक्रम गरिरहँदा बालबालिकाको अधिकार स्थापनाको क्षेत्रमा लागिरहेका सङ्घ संस्थाहरूले पनि आफ्नै किसिमले भर्चुअली नै भए पनि विभिन्न कार्यक्रमहरू गरिरहेका थिए, जसमा विशेष गरेर बालबालिका अनि किशोर किशोरीहरू सहभागी रहे। यही क्रममा सिभिन नेपालले पनि समग्र राष्ट्रिय किशोरी सञ्जालको आयोजनामा एउटा कार्यक्रमको सोच बनायो, जसमा किशोर किशोरीहरूले, भाइ बहिनीहरूले आफ्ना क्षेत्रमा आफू जस्तै उमेरका भाइ बहिनीहरूले, किशोर किशोरीहरूले, बालबालिकाहरूले यो कोरोना संक्रमणको जोखिम बढेको अहिलेको अवस्थामा के कस्ता समस्याहरूको सामना गर्नु परिरहेको छ त्यसको बारेमा एक आपसमा सरसल्लाह छलफल गर्ने भनेर एउटा विशेष खालको कार्यक्रमको आयोजनाको तयारी गर्यो। यही कार्यक्रमको तयारीका लागि भाइ बहिनीहरूले कसरी आफ्नो प्रस्तुतिहरू तयार पारे त, यसै बारेको यो छोटो सामग्री अब हामी राख्दैछौँ। यो चाहिँ एउटा एकदम हुन्छ नि, अब चाइल्ड प्रोग्राम भएपछि चाहिँ अन्डर 18 नै कोही हुनुहुन्छ भनेर हामीले चाहिँ सिमरन थापालाई चाहिँ हामीले चुज गरेको छौँ होइन। उहाँ जो एकदम इन्ट्रेस्टेड पनि हुनुहुन्छ र सक्नु पनि हुन्छ भन्ने आशा गर्दछु। र हाम्रो जुन यो हुन लागेको जुन प्रब्लम छ अहिलेको जुन यो पेन्डेमिकमा चाहिँ चिल्ड्रेनहरूलाई के कस्तो खालको प्रब्लम छ, चिल्ड्रेनहरू जस्तै अब हामी मात्र नभएर चाहिँ धेरैजना हुनुहुन्छ, जस्तै डिसेबल पनि हुनुहुन्छ, कोही चिल्ड्रेनहरू हुन्छ नि, सिन्ड्रम्सहरू भएको चिल्ड्रेनहरू हुनुहुन्छ, उहाँहरू लगायत सबै चिल्ड्रेनहरूको चाहिँ समेटेर चाहिँ उहाँहरूको इम्प्याक्टहरू होइन, कस्तो कस्तो ठाउँमा कस्तो कस्तो इम्प्याक्ट भइरहेछ भनेर चाहिँ हामीले चाहिँ एउटा भर्चुअल अनलाइन मिटिङ गर्ने भनेर चाहिँ हामीले डिस्कस गरिरहेका छौँ अहिले होइन। जसको लागि चाहिँ टाइम चाहिँ अब मैले मात्र भन्दा नि हुँदैन होइन, अब सबैजनाको टाइम के कस्तो हुन्छ, सबैजनाको अब म्यानेजमेन्ट कस्तो छ, टाइम म्यानेजमेन्ट त्यही अनुसारले गर्न सकिन्छ होइन। त्यो छ मलाई अहिले। जस्तै सुदूरपश्चिमको एकजना बहिनी हाम्रो धनसराले बोल्नुहुन्छ भने बैतडीबाट पनि यहाँ सहभागी बोलाएको चाहिँ हाम्रो कुरा समेटिएको छ कि छैन त्यो कुरामा यो पनि राख्नु न भनेर फिडब्याक आजै दिनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले कि स्पिकर बाहेकका भाइ बहिनीहरूलाई पनि निम्ताएका छौँ। त्यसैले डेट भइसकेपछि हामीले त्यो सिमरन बहिनीले अलिकति चाहिँ बोलेर कार्यक्रम सञ्चालनै गरेर चाहिँ हामीलाई अलिकति डेमो, त्यसपछि हामी फिडब्याकहरू दिने काम चाहिँ गर्छौँ। भन्नाले साथीहरूले नै यसो गरौँ न, हामीले भन्दा नि साथीहरूले नै तपाईँहरूलाई चाहिँ फिडब्याक दिने। अनि बैतडीको इस्यु यो छ है अथवा दैलेखको इस्यु यो छ है, यो चाहिँ अलिकति यो पनि राखौँ भन्ने कुराहरू चाहिँ त्यसपछि हामी छलफलमा जान्छौँ। फेरि पनि सबैजना नमस्कार, म पवन राई र मैले 17 पुरा भएर म 18 वर्षको भएँ र म चाहिँ प्रदेश नम्बर 1 बाट र म आज चाहिँ एलजिबिटिआईक्यू बालबालिकाको प्रतिनिधित्व गरेर तपाईँहरू समक्ष आएको छु। जुन कोभिड-19 को समयमा हामी जुन 18 वर्षभन्दा मुनिको एलजिबिटिआईक्यू समुदायको लगभग 2-3 जना साथीहरूले आफ्नो ज्यान पनि गुमाउनु भएको छ। जुन चाहिँ समाजले नबुझेर कति साथीहरू आफ्नै घर परिवारबाट अपहेलित भएर निकालिनु भएको छ, जसले गर्दा उहाँहरूले आफ्नो शिक्षाबाट टाढा भइराख्नु भएको छ। अनि त्यसै गरी अब डिप्रेसनमा जाने अनि सुसाइड गर्नु बाध्य हुने अनि यसै गरी लागु पदार्थहरूमा लाग्ने, यसले गर्दा चाहिँ जुन रोजगारहरू सहज ढङ्गले नपाउने, जुन पछि भविष्यमा गएर के गर्ने होला, मेरो जीवन कस्तो होला, म को होला भनेर आफूमाथि नै क्वेसनहरू गरिराख्नु भएको छ र गरिरहेको हुन्छ। सर्वप्रथम कि कोभिड-19 ले बालबालिकाको संरक्षण
यति धेरै नै नकारात्मक असर पारेको छ कि यति लकडाउनको कारणले घरको आर्थिक स्थिति आर्थिक क्रियाकलाप न्यून भएको कारणले बालबालिकाको कुपोषणको शिकार भएका छन्। बालबालिकाको जीवनलाई संरक्षित गर्न भने बालबालिकाको जीवनमा धेरै असर नकारात्मक पुर्याएको छन्। सर्वप्रथम विश्वव्यापी महामारी र विनाशको रूपमा फैलिएको कोरोनाको निमित्त जारी लकडाउन वास्तवमा हामी सबैको लागि अभूतपूर्ण समय हो। विशेष गरी बालबालिकालाई यो अवरोधको सामना गर्न निकै गाह्रो भइरहेको छ। 6 महिनाभन्दा बढी समयदेखि जारी तालाबन्दीले बालबालिकाको सामाजिक र शारीरिक गतिविधि सीमित गरिदिएको छ, जस कारणले गर्दा शारीरिक र मनोवैज्ञानिक समस्याहरू आउने गरेको छ। उनीहरूलाई पनि अहिले वयस्कहरूलाई जस्तै हुने डरहरूको चाहिँ शिकार बन्न पुगेको छ, जस्तै मृत्युको डर, आफन्तहरूको मृत्युको डर, यसै गरी अस्पताल भर्ना हुनुपर्ने डरहरू जस्तो डरहरू देख्न थालेको छ भने अझ यसमा पनि पहिलेबाट चुनौतीपूर्ण वातावरणमा बाँचिरहेका या सोसल सपोर्ट नभएको गरिबीको सामना गरिरहेका बालबालिकाहरू अझ बढी जोखिममा छन्। सबैजनालाई म मन्जु थापा मगर बाँकी जिल्लाबाट। लकडाउनको 7 हप्ताभित्र नै धेरै भायोलेन्सको केसेसहरू आएको छ, जसमध्ये 103% डोमेस्टिक भायोलेन्सको केस छ भने 15% सोशल भायोलेन्सको केस रहेको छ र 26% रेपको केस छ भने 7% चाहिँ रेप अटेम्पको केस रजिस्टर भएको छ र त्यसमध्ये पनि 5% चाहिँ सेक्सुअल एब्युजको केस छ भने 1% चाहिँ मर्डरको केस रहेको छ र 11% चाहिँ मर्डर अटेम्पको केस रहेको छ। अहिले घरबाट बाहिर जाँदा कोरोना संक्रमणको डर छ, यसैले धेरैभन्दा धेरै समय हामी घरमै बिताइरहेका छौँ। यस्तोमा अभिभावक अनि बालबालिकाहरू सबै एकैचोटि घरभित्र रहँदाखेरि बालबालिकाको सुरक्षाको दृष्टिकोणले, संरक्षणको दृष्टिकोणले उनीहरू निकै सुरक्षित छन् भन्ने हामीलाई लाग्न सक्छ। तर यदि हाम्रो मुलुकमा विभिन्न स्थानमा सञ्चालनमा रहेका हेल्पलाइनहरूको तथ्याङ्क हेर्ने हो भने बालबालिकामाथि भएका हिंसा कुनै पनि दृष्टिकोणले कम भएका छैनन्, अझ कतिपय अवस्थामा बढेका छन्। बाल विवाह भइ नै रहेका छन्, बाल श्रम अहिले पनि जारी छ, बालबालिकाको कुनै न कुनै किसिमबाट ओसार पसार अहिले पनि भइ नै रहेका छन्, यौन हिंसा त अझ बढिरहेका छन्। यस्तो बेलामा बालबालिकाहरूलाई कसरी सुरक्षित राख्ने त भनेर हेल्पलाइनहरू लागि परेका छन्। हेल्पलाइनका कर्मचारीहरू यो कोरोना संक्रमणको डरको परवाह नगर्दै विभिन्न ठाउँमा बालबालिकाहरूलाई सुरक्षित बनाउनका लागि परेका छन्। यस्तोमा यी हेल्पलाइनहरूलाई अनि बालबालिकाको सुरक्षाका लागि बनाइएका संयन्त्रहरूलाई कसरी दिगो बनाउने त भन्ने बारेमा महिला तथा संसदीय विकास समितिका सदस्यहरू लागि परेका छन् र सिभिल नेपाल संघको सहकार्यमा महिला तथा संसदीय विकास समितिका सदस्यहरूले मिलेर एउटा छलफल कार्यक्रमको आयोजना गर्यो भर्चुअली, जसमा विभिन्न ठाउँमा रहेका बाल हेल्पलाइन अनि बालबालिकाका सुरक्षा संयन्त्रलाई कसरी दिगो बनाउन सकिन्छ र त्यसमाथि पनि विशेष गरेर बालबालिका सम्बन्धी विभिन्न खाले तथ्याङ्कहरूलाई कसरी संस्थागत बनाउने, कसरी यी तथ्याङ्कहरूलाई बालबालिकाको हितका लागि उपयोग गर्ने भन्ने बारेमा छलफल भएको थियो। यही छलफल कार्यक्रमको बारेमा हामीले एउटा छोटो रिपोर्ट बनाएका छौँ। अबको प्रस्तुति यही रिपोर्ट। बाल हेल्पलाइनमा कतिवटा कल आयो भन्दा 1 लाखवटा कल आयो हामी भन्छौँ र यो 1 लाख भनेको चाहिँ के हो यो 1 लाख भनेको? 1 लाख भित्रका मानिसहरू हामी सोच्दैनौँ नि। अनि त्यहाँभित्र हामी भन्छौँ कि गत वर्ष 3000वटा घटना चाहिँ बाल यौन शोषणका आयो। के हो यो 3000वटा घटनाहरू भनेको? एकजना बालक अथवा बालिका जसले यो हिंसा सहेको छ, जसले यो यौन शोषण सहेको छ, उहाँहरूमाथि बितेको चाहिँ पीडा, प्रताडना, त्यो सबै यो घटना यो चाहिँ नम्बरभित्र छ भन्ने कुरा धेरै मानिसहरूले बिर्सिसकेको हुन्छ। कहिलेकाहीँ के हुन्छ भने हामी एनजिओहरूले आफूलाई पनि सेल्फ क्रिटिसाइज गर्नुपर्छ। हाम्रो चाहिँ प्रोजेक्ट हुन्छ अनि त्यो प्रोजेक्ट केही समयसम्मको हुन्छ अनि हामीलाई नम्बर देखाउनु पर्ने हुन्छ। यो यतिको अवधिमा, यो 2 वर्षको अवधिमा हामीले चाहिँ
5000 जना बालबालिकासँग पुग्यो र त्यो बित्यो भन्ने जस्तो हुन्छ होइन। त्यो एक जना बालबालिका जसले हामीलाई फोन उठाएर आँट गरेर मलाई बलात्कार भएको छ, मलाई पिटेको छ भनेर कल गर्छ, त्यो चाहिँ हामीले रिस्पेक्ट, त्यो डिग्निफाइड रिस्पेक्ट हामीले दिएको छौँ कि छैनौँ, एकदमै इम्पोर्टेन्ट कुरा छ। हाम्रो नेपाली क्यालेन्डर चाहिँ यसले सपोर्ट गर्दैन, त्यही भएर चाहिँ हामीले इङ्ग्लिस क्यालेन्डरलाई फलो गर्नुपर्ने हुन्छ र त्यही हिसाबले चाहिँ हामीले एउटा क्वार्टरको चाहिँ अब हामीलाई रिपोर्ट चाहियो भने विदिन अ क्लिक हामीले यो 3टा मन्थ सेलेक्ट गरेपछि 14,000, त्यसै गरी चाहिँ सेकेन्ड क्वार्टरको सेलेक्ट गर्नु पर्यो भने चाहिँ 21,000। अब यसबाट पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यो जुन अहिले यो कोभिडको टाइममा छ, यो पेन्डेमिक सिचुएसनमा चाहिँ हाम्रो कल वात्तै बढेको देखिन्छ। हाम्रो अलमोस्ट 35% यो इनिसियल लकडाउन पिरियडमा हाम्रो हेल्पलाइनमा 35% कल चाहिँ इन्क्रिज भएको चाहिँ हाम्रो यो तथ्याङ्कले चाहिँ देखाएको छ। अब यो चाहिँ अब मैले अघि नै भने हाम्रो यो जुन सिस्टम आउनुभन्दा अगाडि हामीले यो रिपोर्टहरू यो एनालिसिसहरू गर्नु पर्यो भने चाहिँ 2-3 दिन लाग्थ्यो भने अब मलाई 2 सेकेन्ड पनि लागेन यो सूचना निकाल्नको लागि। जस्तै दुवै बालबालिका आमा बुवा चाहिँ गुमाउने चाहिँ बालबालिकाहरू चाहिँ 80 जना रहेछन्। अब यो 80 जनाको चाहिँ के छ त स्थिति भन्ने कुराहरू पनि हामीले निकाल्न सक्यौँ। त्यसै गरी परित्याग गरेको छ भने चाहिँ कसले परित्याग गरेको त, अथवा दुवैजनाले परित्याग गरेको 44 जना, आमा बुवा दुवैजनाले परित्याग गरेको 44 जना रहेछ, त्यसमा पनि अब बुवाले गरेको 162 जना रहेछ भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। र परित्याग गरेको कारण पनि के हो त भन्ने कुराहरू पनि हामीले अझै यसमा चाहिँ निहालेर चाहिँ एकदमै डिटेलमा चाहिँ हामीले चाहिँ यो सिस्टमलाई चाहिँ हेर्न सक्छौँ। अब यो डेटाको कुरा गर्दाखेरि अब जब नीति बनाउने कुरा हुन्छ, एउटा तथ्यमा आधारित नीति बनाउनका लागि चाहिँ यस्ता डेटाहरू धेरै महत्त्वपूर्ण हुन्छन् भन्ने हामीलाई लाग्छ। हामी छलफलमा अबपछि जानेछौँ। अब अलिकति हेल्पलाइनहरूको के अनुभव छ भन्ने बारेमा म सुदूरपश्चिमबाट सुरु गर्न चाहन्छु। लकडाउनकै अवस्थामा हुन त अहिले पनि अब लकडाउन अब खुकुलो भए पनि अब पेन्डेमिक झन् बढ्दो अवस्थामा छ। अहिले हामीले चाहिँ अब 381 जना बालबालिकालाई, यो जनवरीदेखि यताको यो डाटा हो, 381 जना बालबालिकालाई चाहिँ सहयोग पुर्याएका छौँ। र हामीले चाहिँ यो लकडाउनको अवस्थामा विभिन्न हिंसामा परेका, यौन हिंसा विशेष गरेर चाहिँ यस्ता बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ लकडाउनकै अवधिमा रेस्क्यु गरेर ल्याएको छौँ। जस्तै अब यो डडेलधुराको एकजना बालिका, यौन हिंसा पीडित बालिकालाई चाहिँ ल्याएर यहीँ अब हाम्रो जिल्ला प्रहरी कार्यालयबाट चाहिँ हामीले मुद्दा दर्ता गरायौँ। त्यसै गरेर हामीले हिजो अस्ति भर्खर पनि डोटीका 3 जना बालकहरूलाई यो निषेधाज्ञाकै अवधिमा हामी डोटीसम्म पुगेर ती बालकहरूको उद्धार गरेर ल्याएका छौँ र बालकहरू हामीसँगै छन्। र यो लकडाउनमा चाहिँ विभिन्न बालबालिकाहरूलाई चाहिँ बालबालिकाहरूको फोनहरू एकदमै धेरै आएको थियो होइन। त्यसमध्ये पनि अझ कोरोनाको बारेमा जान्न होइन, कोरोनाको बारेमा बुझ्नलाई चाहिँ बालबालिकाहरूले एकदम बाल हेल्पलाइनमा फोन गर्नुभयो। के हो त कोरोना भनेको, कोरोना लाग्ने बित्तिकै हामीलाई के असर पर्छ कि पर्दैन, हामीले आफ्नो अभिभावकहरूलाई हाम्रो वरिपरि हामीले कसरी सुरक्षित राख्ने त भनेर उहाँहरूले एकदम क्वेसनहरू गर्नुहुन्थ्यो होइन। यो उसको बेला लकडाउनको बेलामा चाहिँ 492 कलहरू चाहिँ सम्बोधन भएको छ होइन। त्यसमध्ये चाहिँ 200 कलहरू चाहिँ यही पेन्डेमिककै बारेमा सोध्नको लागि, बुझ्नको लागि कलहरू गर्नुहुन्थ्यो। सेल्टरमा राख्नको लागि चाहिँ हामीले जनस्वास्थ्य र जिल्ला प्रहरी कार्यालयसँग समन्वय र सहकार्य गरी उहाँहरूको हिस्ट्री हेरेर, हिस्ट्री चेक गरेर आवश्यकता अनुसार आरडिटी टेस्ट र पिसिआर टेस्ट के आवश्यक छ त्यो गरेर मात्र हामीले सेल्टरमा राखेको छौँ। म पोखरामा शङ्कर नेपाली, यो कोरोना कोभिडसँगै यो बाढी को समस्या पनि भएका बालबालिकालाई हामीले सम्बोधन गर्यौँ। विशेष गरी म्याग्दी, हामी कास्कीमा भएर पनि हामीले म्याग्दी जिल्लामा रहेका 50 भन्दा बढी बालबालिकालाई हामीले तत्कालीन अवस्थामा चाहिँ लत्ता कपडा चाहिँ हामीले सहयोग चाहिँ पुर्यायौँ। हामीले यसरी चाहिँ भीमफेदी गाउँपालिकाको वार्ड नम्बर 1 मा पनि हामी जाँदैछौँ। बाल विवाहको केस आएको छ भन्ने छ र यो कोभिडकै समयमा हामी थुप्रै बालबालिकाको बाल हेल्पलाइनको बारेमा होर्डिङ बोर्डैसम्म पनि राख्यौँ, पिएसए पनि चाहिँ प्रसारण गरिरहेका छौँ र त्यसै गरेर चाहिँ हेटौँडा महानगरपालिकाको नागरिक बडापत्रमा चाहिँ पनि यो 1098 को स्लाइड चाहिँ हामी देख्न सक्छौँ। त्यहाँबाट चाहिँ बालबालिकाको आपतकालीन उद्धार राहत भनेर हामी छिर्ने बित्तिकै त्यही 1098 हेटौँडा महानगरपालिकाले पनि राखेको कुरा म जानकारी गर्न चाहन्छु। त्यसै गरेर सम्पूर्ण स्थानीय तहसम्म पनि 1098 पुर्याउनु पर्छ भन्ने हिसाबले मकवानपुर जिल्लामा 10 वटा स्थानीय तहमा बाल हेल्पलाइनका सम्पूर्ण सामग्रीहरू चाहिँ बालबालिका सम्बन्धी
प्रकाशन भएका चाहिँ सम्पूर्ण बुकहरू स्टिकरहरू हामी पुर्याएका छौँ र यही अवधिमा हामी 3टा चाहिँ स्थानीय तहबाट पनि 2,75,000 रुपियाँ चाहिँ मकवानपुरको बाल हेल्पलाइनलाई चाहिँ हामीलाई चाहिँ दिनुभएको छ। थप व्याख्या थप निर्णयहरू गर्नुपर्ने छन् भने त्यो सबै काम गर्ने विषयमा हामी संयुक्त भएर साझा रूपमा हामी अगाडि बढ्नुपर्छ। हामी सबैको सरोकार। जब देखे एउटा जाडो याममा मैले मन उदास भयो र खेल्यो थुप्रै कुरा, मन उदास भयो र खेल्यो थुप्रै कुरा, जब देखे एउटा जाडो याममा मैले मन उदास भयो र खेल्यो थुप्रै कुरा, मन उदास भयो र खेल्यो थुप्रै कुरा, कहाँ होलिन् आमा, कहाँ होलान् बाबा, कहाँ होलिन् आमा, कहाँ होलान् बाबा, गए कता दाजु दिदी, कहाँ भाइ बहिनी, गए कता दाजु दिदी, कहाँ भाइ बहिनी, त्यो फुच्चेलाई जब देखे एउटा धुम्म दिनमा मैले मन उदास भयो र खेल्यो थुप्रै कुरा, मन उदास भयो र खेल्यो थुप्रै कुरा, थुप्रै कुरा, थुप्रै कुरा। बाल बालिकालाई श्रममा लगाउनु अपराध हो। यसैले तपाईले पनि कहीँ कोही बालक वा बालिका श्रममा लागिरहेको देख्नु भएमा वा उनीहरू कुनै जोखिमपूर्ण अवस्थामा रहेको लागेमा तत्कालै बाल हेल्पलाइनको फोन गर्दा पैसा नलाग्ने नम्बर 1098 मा खबर गर्नुहोला। यो नम्बरमा तपाईले फोन गर्ने बित्तिकै बालक वा बालिकालाई आवश्यक उद्धार परामर्श वा सहयोग दिन्छ। खायो होला त्यसले के, खेल्यो होला के, सुत्यो होला कुन सिरानीमा, कस्तो सपना देख्ला, सुत्यो होला कुन सिरानीमा, कस्तो सपना देख्ला, त्यो फुच्चेलाई जब देखे एउटा कालो रातमा मैले मन उदास भयो र खेल्यो थुप्रै कुरा, मन उदास
यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अनि आजको कार्यक्रम बारेमा केही सुझाव सल्लाह वा विचार भएमा यहाँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ हाम्रो इमेल balsarokar100100@gmail.com मा। अहिले यो अलिकति फरक खालको अवस्थामा हामीले भएका स्रोत साधनहरूलाई उपयोग गरेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। यसमा के गर्दा कार्यक्रम अझ राम्रो र प्रभावकारी हुन सक्छ त्यसबारेमा पनि यहाँले आफ्ना विचारहरू दिन सक्नुहुन्छ। अनि यसै गरेर युट्युबको हाम्रो च्यानल 7 बाल सरोकारमा यहाँले आजको कार्यक्रम अनि आजकारीका सबै कार्यक्रमहरू आफूलाई पाएक पनि कुनै पनि बेलामा हेर्न सक्नुहुन्छ। कार्यक्रम मन परेमा कृपया लाइक गरिदिनुहोला र कार्यक्रमबारेका विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर मद्दत गर्न सक्नुहुन्छ। अर्को साता अरू नै विषयवस्तुसहित हामी फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि सबै साथीहरूसँगै म प्रमिला मानन्दर पनि बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार। ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार, सरोकार। बाल अधिकार हामी सबै